Namaskar, mama și ma sister. Tapi Royale de unsa ministri televizion. Mother ministri televizion sode eșu. Tapi Arpanes televizion like, comment, share, ro subscribe gărnu sai. Ani cheu ma raiko bell icon lai thisnu hola hai ta. Unsa sabailai namaskar ani krishis gunama sabailai jai masi. Ma Renu Aiba ani मेरो घर चाहिँ नुवाकोट किपसाङ 3 मा पर्छ अनि मेरो काले मण्डली हो अनि अहिले हाल चाहिँ म चितवन जिल्लामा बस्छु अनि मेरो स्थायी अब अहिले हाल बसाइ चाहिँ पर्सा बजारमा छ अनि मेरो पर्सा बजारमा चाहिँ अर्पण मण्डली छ अनि म त्यहाँ सेवाकाई गर्छु अनि संगतिहरू गर्छु अनि मेरो विगतको अतीतको कुराहरू चाहिँ भन्नु पर्दा चाहिँ प्रभु पाउनु भन्दा अगाडि चाहिँ म चाहिँ एउटा ससङ्गी अब जस्तै मासु नखाने अनि यो पञ्जाबको एउटा गुरु हुनुहुन्थ्यो मेरो आमाले लिनुहुन्थ्यो अनि मेरो आमा जानुहुन्थ्यो अनि म आमासँग जाँदाखेरि चाहिँ अनि त्यहाँ म पनि जान्थेँ अनि मलाई त्यहाँ चाहिँ एकदम राम्रो लाग्थ्यो के राम्रो लाग्थ्यो भन्दाखेरि त्यहाँ चाहिँ एकदम सरसफाइहरू एकदम हुन्थ्यो मानिसहरू चाहिँ एकअर्कामा यति धेरै सरसफाइकै तपाईँको वास्तविकली अनि त्यो देखेर चाहिँ मलाई पनि एकदम मन पर्थ्यो अनि त्यहाँ चाहिँ मासु रक्सीहरू केही पनि नखाने अनि मलाई चाहिँ लाग्थ्यो अब यो धेरै मानिसहरू बिग्रेको चाहिँ यो रक्सी मासुले नै हो अनि त्यो नखाँदाखेरि चाहिँ मान्छेमा अनुशासन पनि आउने अनि परिवारमा मेलमिलाप पनि हुने अनि त्यो जस्तो राम्रो के हो र जस्तो लाग्थ्यो र अनि मैले चाहिँ अनि अब म पनि सत्सङ्गी हुन्छु भनेर चाहिँ मैले चाहिँ अब निर्णय गरेँ मनमा अनि जब मैले निर्णय गरेँ अनि मैले चाहिँ मेरो श्रीमानलाई भने म चाहिँ अब सत्सङ्गी हुन्छु अनि तपाईँ पनि हुनुहोस् जाउँ हामी दुईजना अनि म चाहिँ जाने गर्थेँ शनिबार सत्सङ्ग अनि मेरो श्रीमान चाहिँ जानुहुन्थेन उहाँ चाहिँ विश्वासी हुनुहुन्थ्यो अनि पछि उहाँले चाहिँ भन्नुभयो म चाहिँ जानु सक्दिनँ मैले चाहिँ प्रभु पाएको छु म क्रिस्चियन हो मैले चाहिँ प्रभु छोड्नु सक्दिनँ तर अब तिमीलाई चाहिँ मैले कल गर्नु सक्दिनँ तर तिमी अब जान्छु म उतै हुन्छु भनेर भन्छौ भने चाहिँ अब तिम्रो इच्छा तर मलाई चाहिँ कर नगर भनेर चाहिँ उहाँले भन्नुभयो अनि मैले चाहिँ होइन अब श्रीमान श्रीमती अब कोही कता जाँदाखेरि राम्रो हुँदैन हामी दुवैसँगै जाउँ भनेर मैले भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ म प्रभु त्याग्न सक्दिनँ भनेर उहाँले एउटै त्यति मात्रै शब्द भन्नुभयो अनि चुप लगाएर बस्नुभयो मलाई रातभरि निन्द्रा लागेन अनि मैले सोचेँ होइन के अरे अब श्रीमान श्रीमती अलग अलग गयो भने भोलिको दिनमा अब छोरीहरू 3 जना छ अब भोलि छोरीहरूलाई अब कुन चाहिँ धर्मको ज्वाइँले माग्न आउने है अनि अब होला 3टै छोरीको फेरि कोहीले अब सत्सङ्गी बिहा गर्ला कोहीले अब क्रिस्चियन बिहा गर्ला अनि अब आफन्तहरू हुन्छ हाम्रो अनि आफन्तहरू पनि कसरी आउने अप्ठ्यारो है सत्सङ्गीहरू आउँदाखेरि अब खानपिनहरू नमिल्ने अनि अब क्रिस्चियनहरू आउँदा पनि फेरि तपाईँको एक प्रकारको अप्ठ्यारोपन कसरी आउने अनि एक प्रकारको त्यो फ्यामिली परिस्थिति नमिलेको कारणले गर्दाखेरि मलाई चाहिँ धेरै मनमा कौतल पनि भयो अशान्ति पनि भयो अनि मैले सोचेँ होइन अब यसरी श्रीमान श्रीमती अलग भएर हिँड्दाखेरि चाहिँ धेरै घरमा अशान्ति अनि परिवारमा बेमिल्ता पनि आउने तर अब श्रीमान चाहिँ फर्किने ठाउँहरू छैन तर म त फर्किनु सक्छु नि मैले त एकपल्ट हेर्नु सक्छु बुझ्नु सक्छु वास्तवमा यो क्रिस्चियन धर्म चाहिँ के हो त भनेर मैले चाहिँ बुझ्ने त आफूलाई चाहिँ एक प्रकारको त्यो सोचतिर लगेँ अनि म बुझ्छु भनेर चाहिँ अनि म चाहिँ त्यो क्रिस्चियन के अरे सत्सङ्ग के अरे चर्चमा जान थालेँ अनि त्यति बेला चाहिँ ठ्याक्कै हाम्रो यो क्रिसमसको समय भएको थियो अनि एकजना वक्ता आउनुभयो अनि उहाँले चाहिँ यसुको बारेमा चाहिँ भन्नुभयो जसरी एउटा आमा पहिला के अरे टिनेजमा हुँदाखेरि उसले चाहिँ खालि आफ्नो लागि मात्रै सोच्छ म कसरी खाउँ कसरी लाउँ कसरी हिँडौँ म कसरी राम्रो देखौँ अनि कसरी चाहिँ म एउटा प्रख्यात हुँ कसरी चाहिँ म एउटा हाई स्तरमा पुगौँ भन्ने एउटा उसको म भन्ने एउटा त्यो थिमभित्र ऊ चाहिँ उसको संसार रहेको हुन्छ अनि जब ऊ एउटा विवाहित हुन्छ अनि उसको गर्भमा एउटा बच्चा आउँछ अनि त्यो बच्चा गर्भमा आएपछि अनि त्यो महिला अब त्यो भनौँ न टिनेजमा भएको जवान अवस्थामा भएको एउटा केटीले चाहिँ अनि एउटा आमाको जस्तै गरेर सोच्छ अनि उसले चाहिँ त्यति बेला चाहिँ उसको आफ्नो म कसरी राम्रो हुँ म कसरी राम्रो देखुँ म कसरी सफल हुँ भन्ने त्यो सोचबाट चाहिँ ऊ कसरी परिवर्तन हुन्छ अनि उसले चाहिँ खालि आफ्नो बेबीको लागि चाहिँ वास्तविकली गर्छ आफ्नो बेबीलाई चाहिँ मैले कसरी हेल्दी बनाउन सक्छु कसरी असल शिक्षा दिन सक्छु कसरी असल वातावरण तयार गर्न सक्छु अथवा मैले चाहिँ के गर्दा चाहिँ ऊ राम्रो हुन्छ अनि उसले चाहिँ खालि त्यो बेबीको वास्तविकली गर्छ अनि उसले चाहिँ अनि आफूलाई त्यो अप्ठ्यारो भइराखेको छ मलाई नराम्रो देखिराखेको छ मलाई गाह्रो भइराखेको छ मैले पुरा जीवन दिनु परेको छ त्यस्तो त्यो कमजोरी अथवा गिल्टी फिल
त्यो आफूमा त्यस्तो केही पनि सोच्दैन उसले, अनि सबै कुरा त्यो बेबीको लागि दिन्छ, अनि त्यस्तै गरेर तपाईँ र मलाई पनि यसु ख्रिस्टले सबै कुरा दिएर चाहिँ पिताले चाहिँ आफ्नो पुत्र हामीलाई दिनुभएको भनेर उहाँले त्यो भनेपछि चाहिँ त्यो वचनले मलाई एकदम छुयो मन, अनि मन छुयो, अनि साँच्ची नै तपाईँ त्यस्तो मायालु पिता हुनुहुन्छ, तपाईँले साँच्ची नै त्यसरी नै हामीलाई माया गर्नुहुन्छ त, अनि मैले प्रार्थना गर्न थालेँ, साँच्ची नै तपाईँ त्यस्तो हुनुहुन्छ भने मसँग तपाईँ बोल्नुपर्छ, अनि जब मैले त्यसरी भन्न थालेँ अनि मलाई प्रार्थना गर्दै जाँदाखेरि अनि मलाई अनि राति त्यस्तो केही पनि भएन होइन, तर म सङ्गतिमा गएँ अनि मैले चाहिँ अब प्रण गरेको थियो, म चाहिँ अब पहिले नराम्रो जाने के अरे नराम्रो भन्नुभन्दा अगाडि नै चाहिँ बुझेर अनि यदि राम्रो छैन भने चाहिँ राम्रो छैन भन्छु, नत्र भने चाहिँ म स्वीकार्छु भनेर मैले आफूले आफूलाई प्रण गरेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ साँच्ची नै उहाँ चाहिँ सत्य अनि असल हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ मैले जाँच्नु थालेँ, अनि हेर्नु थालेँ, मानिसहरूलाई हेर्नु थालेँ, बाइबलहरू पढ्नु थालेँ, अनि साँच्ची नै त्यो वचनहरूले चाहिँ मलाई छुँदै गयो, मलाई परिवर्तन गर्दै गयो, अनि यो दिनहरूमा चाहिँ अहिले म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु, अनि मैले चाहिँ त्यति बेला परमेश्वरले नै त्यो विचार हालिदिनु भएको, यदि त्यो विचार परमेश्वरले नहालिदिनु भएको भए मैले त्यो सोच मेरो सोच आउने थिएन, अनि त्यो सोचले नै मेरो जीवन परिवर्तन गर्यो, अहिले चाहिँ म 46 वर्षको छु भएको छु, अनि मैले चाहिँ 69 सालमा चाहिँ प्रभु पाएको, 9 वर्ष भयो मैले अहिले प्रभु पाएको, तर पनि यो 9 वर्षभित्रमा चाहिँ प्रभुले मलाई एक तहबाट अर्को तहमा लाँदै हुनुहुन्छ, अनि प्रभुको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरामा चाहिँ प्रभुले मलाई गइरहँदै हुनुहुन्छ, अनि अहिले चाहिँ मैले प्रभुको प्रेमहरूलाई थाहा गर्दैछु, बुझ्दैछु, उभो गर्दैछु, अनि यो प्रेमले चाहिँ मानिसलाई परिवर्तन गर्दोरहेछ, जसरी एउटा स्त्री चाहिँ होइन विवाहित भएपछि एउटा गर्भमा बच्चाएपछि उसको सोचहरू हेराहरू परिवर्तन हुन्छ, त्यसरी नै हाम्रो पनि पहिला कसरी हामी हेर्थ्यौँ खान्थ्यौँ बस्थ्यौँ, तर जब प्रभु पाएपछि अनि प्रभुको वचनले चाहिँ हामीलाई परिवर्तन गर्दोरहेछ, अनि यो धर्म परिवर्तन होइन रहेछ, मानिसको जीवन परिवर्तन, मन परिवर्तन, विचारहरू परिवर्तन गर्नु हुने परमेश्वर हुनुहुँदो रहेछ, अनि जिउँदो परमेश्वर जहिले पनि हलचल गर्नुहुन्छ, अनि उहाँको कामले चाहिँ हाम्रो जीवनमा जहिले पनि बदलाउको कुराहरू हुन्छ, आज जस्तो छु तपाईँले विगतको वर्षमा तपाईँले मलाई त्यस्तो भेटाउनुहुन्न होला, किनभने विगतको गएको वर्षमा म जस्तो थियो थिएँ अहिलेको वर्ष म त्यस्तो छैन, म आफैले आफैलाई बदलेको महसुस गर्छु, मेरो हेराइहरू विचारहरू मैले बदलेको महसुस गर्छु, अनि अहिले चाहिँ मलाई प्रभुले त्यो ठाउँमा त्यो महसुसहरू गराउनुहुन्छ, म एक्लो छु तर पनि म एक्लो छैन, मेरो साथमा धेरै प्रभुको छोराछोरीहरू धेरै मानिसहरू छ जस्तो लाग्छ, मैले गर्नुपर्ने कामहरू धेरै छ जस्तो लाग्छ, मैले जिउनुपर्छ अनि यो जीवनलाई चाहिँ एउटा सही मार्गमा लानुपर्छ भन्ने एउटा भित्र परमेश्वरले त्यो बोझहरू हालिदिनु भएको छ, अनि त्यो बोझले नै मलाई जिउने प्रेरणा दिन्छ, त्यो बोझले नै मलाई उत्साह दिँदछ, अनि परमेश्वरले नै यसरी नै काम गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ मेरो जीवनबाट मैले थाहा गरेँ, अनि परमेश्वरले यसरी नै तपाईँहरूको जीवनमा पनि काम गर्नुहुन्छ, किनकि अङ्ग प्रत्यङ्ग बनाउनुहुने परमेश्वर तपाईँ हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ, ज कुन अङ्गमा के छ कस्तो छ अनि तपाईँ र मेरो आउने दिनहरूमा कसरी परमेश्वरले चलाउनुहुन्छ तपाईँ र मलाई थाहा हुँदैन, तर पनि परमेश्वरलाई सबै कुरा थाहा छ, अनि परमेश्वरले त्यो परमेश्वरको ऋतुमा समयमा त्यो गर्नुहुँदो रहेछ, अनि अहिले चाहिँ त्यो आशिषको ऋतु मैले उभो गर्न पाएको छु, किनकि विगतको दिनहरूमा मैले पनि त्यो उजाड भूमि को जस्तो रुखो जीवन मैले पनि बिताएको थियो, त्यति बेला लाग्थ्यो मेरो जीवन अब सकियो, तर पनि त्यस्तो होइन रहेछ होइन, अब के भन्छ बर्खापछि झरिया के अरे शीत ऋतु आएको जस्तै गरेर मेरो जीवनमा पनि अहिले आशिषको ऋतुहरू आइरहेको छ, अनि अहिले चाहिँ मध्ये धेरै आनन्दित छु, अनि परमेश्वरले अहिले धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ, अनि यो कुराहरू सुनेर चाहिँ म धेरै खुसी छु, हाम्रो परिवारहरू चाहिँ सबै चाहिँ अब एकतामा नभएको कारणले गर्दा सबैजना एक्लो छौँ, कतिजनाको परिवारमा चाहिँ श्रीमान छन् भने श्रीमती छैन, कतिको चाहिँ श्रीमान श्रीमती छ भने बालबच्चाहरू छैन, अनि यसरी चाहिँ हामी चाहिँ एउटै परिवारमा पनि एकतामा छैनौँ, यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो शक्तिमा अनि परमेश्वरको प्रेममा सम्बन्धमा जोड्न धेरै गाह्रोहरू भइरहेको छ, विचारधाराहरू चाहिँ धेरै फरक फरक भएको कारणले गर्दाखेरि अनि हामी चाहिँ परमेश्वरको अधीनतामा नरहेको कारणले गर्दाखेरि चाहिँ हामी एकअर्कामा जोडिन एकअर्कालाई बुझ्न वास्ता गर्न चाहिँ हामीले चाहिँ त्यो कोसिस नगरेको कारणले गर्दाखेरि चाहिँ अब हरेक फ्यामिली अधुरो छ, अनि त्यही अधुरो फ्यामिली चाहिँ मेरो पनि थियो, जब मैले चाहिँ प्रभुलाई जब चिन्न थालेँ अनि जब मैले प्रभुको नाममा घुँडा टेकेँ अनि साँच्ची नै मेरो परिवारमा चाहिँ अचम्मको कामहरू हुन थाल्यो,
मेरो छोरीहरूले पनि प्रभुलाई अहिले पाएको छ अनि मेरो छोरीहरूले पनि विभिन्न ठाउँहरूमा सेवाकाईहरू गरिरहेको छ हो छोरीहरू सानो छ फेरि पनि उहाँहरूले जति सक्दो अनि परमेश्वरको नाउँमा उहाँहरूले समर्पण गरेर सेवाकाई गरिरहेको छ यो पनि परमेश्वरको आशिष नै हो परमेश्वरले मलाई त्यो एउटा स्तरमा उचाल्नु भएको छ अनि मेरो पनि एउटा चाहना छ आमा दिदीबहिनीको बिचमा म सेवाकाई गर्न चाहन्छु अनि मेरो घर नुवाकोट हो म नुवाकोटमा पनि म जस्तै लडेको दिदीबहिनीहरूको बिचमा काम गर्न चाहन्छु अनि त्यो ठाउँको लागि पनि परमेश्वरले मलाई अहिले मौका दिँदै हुनुहुन्छ अनि म अब त्यो मौकालाई चाहिँ पुरा सदुपयोग गर्नेछु भन्ने प्रण पनि गरेको छु अनि तपाईँहरूलाई म यही अनुरोध गर्न चाहन्छु तपाईँ एक्लो हुनुहुन्छ नडराउनुहोस् तपाईँ अशान्तिमा हुनुहुन्छ नआत्तिनुहोस् किनकि शान्तिका परमेश्वर सालोम परमेश्वर हामीसँग हुनुहुन्छ अनि तपाईँ एक्लो छु भनेर कहिले पनि नआत्तिनु किनकि साथ दिनुहुने परमेश्वर अनि यहोवा हेरे जुटाउनुहुने परमेश्वर अनि यहोवा निसी जुटाउनुहुने विजयको झन्डा तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि तपाईँको लडाइँ त्यो तपाईँको होइन जब तपाईँले परमेश्वरमा समर्पण गर्नुहुन्छ परमेश्वरले नै तपाईँलाई विजय दिँदै लानुहुन्छ जब तपाईँ विजय हुनुहुन्छ अनि तपाईँ सबै कुराबाट स्वतन्त्र हुनुहुन्छ अनि जब स्वतन्त्रता आउँछ अनि मानिसमा शान्ति आउँदो रहेछ अनि जुन शान्ति चाहिँ प्रभुले बाहेक कसैले पनि दिनु सक्दैन त्यो शान्तिले तपाईँलाई जब भिजाउँदछ अनि तपाईँको जीवन चाहिँ आशिषले भरेको जीवन तपाईँको जीवन चाहिँ फल्दो फुल्दो जीवन तपाईँको जीवन चाहिँ अरूलाई अरूले तपाईँलाई हेर्दा पनि आनन्दले खुसीले गदगद हुने जीवन हुँदछ अनि यस्तै जीवनको लागि तपाईँ र मलाई एउटा स्वर्गीय बिउको रूपमा बोलाउनु भएको छ अनि त्यो बिउ बन्नको लागि अनि त्यो बिउ एउटा भूमिमा रोपिनको लागि चाहिँ गाह्रो हुन्छ कष्ट हुन्छ वेदना पीडा हुन्छ सतावटहरू आउँछ तर पनि तपाईँ र म चाहिँ जब प्रभुमा समर्पित भएर स्थिर रहन्छौँ धैर्यता साथ तपाईँ र म अगाडि बढ्छौँ भने अवश्य पनि परमेश्वरले हामीलाई विजय दिनुहुन्छ अनि त्यो विजय चाहिँ सारा संसारले देख्नेछ है परमेश्वरको वचनले भने जस्तै प्रेरित 1:8 भने जस्तै पृथ्वीको पल्लो छेउसम्म तपाईँ र म चाहिँ एउटा साक्षीको रूपमा एउटा गवाईको रूपमा चिन्दछौँ अनि त्यो गवाई बन्नको लागि चाहिँ तपाईँ र मैले चाहिँ यो कुटाई पेलाई थुकाई एक्लोपन अनि अन्धकारको होइन निन्दापूर्ण त्यो परिस्थिति भएर चाहिँ तपाईँ र म जानुपर्छ किनकि त्यो परिस्थितिबाट तपाईँ र म गएन भने दुःख के हो भनेर हामी थाहा गर्न सक्दैनौँ जब हामीले दुःखै उपभोग गरेको थाहै गरेको छैनौँ हामीले हाम्रो जीवनबाट दुःख नै पाएको छैनौँ भने दुःख पाएको व्यक्तिलाई हामी कसरी सान्त्वना दिन सक्छौँ जब हाम्रो शब्दमा त्यो शक्ति बग्छ अनि मात्र त्यहाँ चाहिँ छुटकाराहरू आउँदो रहेछ त्यहाँ अनि मात्र त्यो मानिसले चाहिँ आनन्द विजय पाउँदो रहेछ अनि त्यो विजय पाउनको लागि त्यो विजय तपाईँ र मलाई बनाउनको लागि नै तपाईँ र मलाई चाहिँ कष्टहरू आउँदो रहेछ एक्लोपन रित्तेर जानुपर्ने कुराहरू अनि पेलेर जानुपर्ने कुराहरू हुँदो रहेछ जब त्यो पेलाइमा हामी प्रभुमा रहन्छौँ अनि मात्र हाम्रो सुन्दर जीवन बनेर आउँदो रहेछ जुन सुन्दर जीवन चाहिँ सबैलाई मनपर्छ है तपाईँलाई मनपर्छ मलाई मनपर्छ त्यो सुन्दर जीवन चाहिँ तपाईँ र मेरो चाहना पनि हो तपाईँलाई पनि माग्नुभएको होला मैले पनि मागेको छु अनि त्यो सुन्दर जीवन सुन्दर चाहना चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनबाट पुरा गर्न चाहनुहुन्छ हस् त यति भन्दै तपाईँहरूको माझमा मैले 2 शब्द राखेको छु अनि तपाईँहरूले पनि आशिष पाउनु भएको छ होला भन्ने विश्वास साथ जय मसीह अनि नमस्कार भन्न चाहन्छु।